नमस्कार, हामी कैलाश खबरको विशेष बसाइमा छौँ। नेपालको शिक्षा प्रणाली कस्तो छ, किन अहिलेसम्म शिक्षा परिवर्तन हुन्छ तर व्यवहारमा लागू हुँदैन, अझ व्यवहारिक शिक्षा नेपालमा किन सुरु हुन सकेको छैन, नामका मात्रै व्यवहारिक भएर हुँदैन भन्ने गुनासाहरू आइरहेका बेला शिक्षाको अवस्था कस्तो छ, अझ पहाडमा पहाडी जनजीवन अनुसार त्यहाँको रहनसहन अनुसार छ कि छैन, त्यहाँको जनजीवनको अवस्था कस्तो छ र शिक्षाले त्यहाँको जनजीवनलाई कसरी प्रभाव पार्न सक्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। आजको बसाइमा हुनुहुन्छ चामुण्डा कलेजका प्रमुख प्रेमबहादुर विष्ट, हामी उहाँसँग कुराकानी गर्दैछौँ। दैलेख जिल्ला चामुण्डा बिन्द्रासैनी नगरपालिका अन्तर्गत रहेको चामुण्डा कलेजमा शिक्षाको अवस्था कस्तो छ, त्यहाँको जनजीवन र त्यो शिक्षासँग मात्रै केन्द्रित नरहेर त्यहाँको अन्य विषयहरूमा पनि हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। राजधानीमा कहिले आइपुग्नु भयो? म चाहिँ 27 गते। के को सिलसिलामा आउनुभयो? हाम्रो क्याम्पसको यो विश्वविद्यालय अनुदान आयोगमा केही काम थियो, त्यसको लागि र चामुण्डा कलेजको एमएड तहमा सम्बन्धन लिनुको लागि म काठमाडौँ। भनेपछि अब एमएसम्मको पढाइ हुने भयो? एमएड, हाम्रो एमएड तह अहिलेदेखि सञ्चालन हुँदैछ। हाम्रो क्याम्पसमा यो वर्षदेखि नै शिक्षाशास्त्र संकाय अन्तर्गत नेपाली शिक्षा र जनसङ्ख्या विषयमा हामी स्नातकोत्तर कक्षाहरू सञ्चालन गर्दैछौँ। भनेपछि अब त्यहाँका स्थानीय वासीका छोराछोरीहरू एमएडसम्म त्यहीँ पढ्न पाउने भए? अवश्य पनि। हाम्रो क्याम्पस दुर्गम क्षेत्रमा पनि निम्न वर्गका छोराछोरीहरू उच्च शिक्षा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले नै हामीले स्थापना गरेका हौँ र हामी त्यसको लागि निरन्तर लागिरहेका छौँ। यहाँले भने जस्तो निम्न वर्गका, गरिब वर्गका, अझ मजदुर किसानहरूका छोराछोरीले एमएसम्म अथवा एमएडसम्मको अध्ययन गर्न सक्लान् त, त्यो अवस्था छ? सक्छन्। हामीले हाम्रो क्याम्पसमा स्नातक पढाउँदाखेरि हामी छात्रवृत्तिको व्यवस्था गरेका छौँ। आन्तरिक छात्रवृत्ति क्याम्पसको हामी निम्न वर्गका विद्यार्थीहरूलाई केही भाग हामी छात्रवृत्ति दिन्छौँ। लगभग 10% विद्यार्थीहरू हामीबाट लाभान्वित छन्। प्रत्येक वर्ष हामीले 10% विद्यार्थीहरूलाई छात्रवृत्ति दिएका छौँ र हामी स्नातकोत्तर तहमा पनि केही निम्न वर्गका विद्यार्थीहरूलाई छनौट गरिकन हामी छात्रवृत्तिको व्यवस्था गर्नेछौँ र निम्न वर्गको पनि पहुँच हुनेछ। 2-3 घन्टाको बाटो पैदल यात्रा गरेर ठिक 10 बजे स्कुल पुग्नुपर्ने बाध्यात्मक अवस्था हिजो अस्तिसम्म थियो, अहिले पनि त्यो अवस्था सायद परिवर्तन अलिकति त भएको छ, जति हुनुपर्ने हो त्यो परिवर्तन हुन सकेको छैन। अब त्यो क्याम्पसमा पढ्न आउने कहाँ कहाँका विद्यार्थी हुन सक्छन्? निश्चय पनि भौगोलिक विकटताले हामीलाई गुणस्तरीय शिक्षाको लागि केही समस्या परेको अवश्य नै हो। हाम्रो कलेजमा ठाडीघाट गाउँपालिका, आठबिस नगरपालिका, चामुण्डा बिन्द्रासैनी नगरपालिका र भैरवी गाउँपालिकाका विद्यार्थीहरू पढ्न आउने र बाटोको पहुँच राम्रो नभएको र यातायातको साधन पनि नभएको हुनाले टाढाका विद्यार्थीहरू नियमित अध्ययनको लागि समस्यामा छन् र हामीले यो वर्षदेखि नै हाम्रो चामुण्डा बिन्द्रासैनी नगरपालिका सरकारसँग नगर बसलाई बिहान 6 बजेदेखि सञ्चालन गरेर हाम्रो केही विद्यार्थीहरूलाई विद्यार्थी परिचय पत्रको आधारमा क्याम्पससम्म पुर्याइदिन र क्याम्पसबाट लगिदिनुको घरसम्म पुर्याइदिनुको लागि हामीले आग्रह गरेका छौँ। अब के गर्छ? विद्यार्थीहरू इन्डियाका विभिन्न प्रान्तहरूमा गएर ज्याला मजदुरी गर्ने अनि साउन भदौमा गएका विद्यार्थीहरू यता हाजिर नभएर परीक्षा दिन मात्रै आउने, त्यो विगतका केही कुराहरूबाट पनि सिकिन्छ अथवा त्यस्तो छ त्यो अवस्था, त्यो अवस्थाबाट परिवर्तन अझै भइसकेको अवस्था पनि छैन। अब ती विद्यार्थीहरू त्यो कलेजमा नै उपस्थित भएर पढ्लान् भन्ने वातावरण त छैन खासै,
तर पनि तपाईहरुले कस्तो व्यवस्था गर्नुभएको छ निश्चय पनि निम्न वर्गको विद्यार्थी भएको हुनाले कामको खोजीमा जानु स्वाभाविक हो यद्यपि हामीले क्याम्पसको तर्फबाट अहिले हामी विद्यार्थीलाई डिजिटलाइजेसनको माध्यमबाट सिकाइ गर्न सकिन्छ कि उनीहरू जुनसुकै कुनामा भए पनि हामीले कुनै प्रविधिको प्रयोग गरेर हामीले अनलाइन मार्फत कक्षा अथवा केही शिक्षा सम्बन्धी गतिविधिहरूको बारेमा हामी चाहिँ यो वर्षदेखि हामी सबै विद्यार्थीलाई हाम्रो क्याम्पसको पहुँच पुगोस् भन्ने किसिमले हामी अगाडि बढ्न खोजिरहेका छौँ र त्यसको लागि प्रयत्न गरिरहेछौँ हात हातमा मोबाइल घर घरमा इन्टरनेट भन्ने सरकारले एकताका नारा पनि ल्याएको थियो तर त्यो नारा केही हदसम्म लागू भयो अधिकांश क्षेत्रमा त्यो पुग्न पहुँच पुग्न सकेको छैन यो आठवी शिक्षा क्याम्पस लगायत चामुण्डा शिक्षा क्याम्पस जो छ चामुण्डा कलेजमा त्यहाँको अवस्था पनि त्यस्तै छ नेटवर्कले काम गर्दैन टेलिफोनले समेत काम नगर्ने ठाउँमा तपाईँले देखेको डिजिटलाइज जो सिस्टमका कुराहरू छन् त्यो भ्याउन सक्छ त हामीले भर्खरै मात्र हामीले एउटा डाटा अध्ययन गरेका थियौँ नेपालको सन्दर्भमा लगभग देशका 90% नागरिकसँग मोबाइल भएको सूचना नेपाल सरकारबाट प्राप्त भएको छ अब यदि त्यो साँच्चै हो भने अब प्लस टू र स्नातक सकेका विद्यार्थीहरूसँग मोबाइल सेवा नहुने प्रश्नै छैन यद्यपि तपाईँले कुरा उठाउनुभयो हामी कहाँ समस्या नेट सुविधा अथवा पहुँचको कुरा छ त्यसलाई व्यवस्थित गर्नको लागि हाम्रो क्याम्पसले अब यो वर्षदेखि हामी विद्यार्थीलाई नेटको पहुँचमा पुर्याउनको लागि के सुविधा दिन सक्छौँ भनेर हामी छलफल गरिरहेका छौँ र उनीहरूलाई हाम्रो त्रिभुवन विश्वविद्यालयले विद्यार्थी परिचय पत्रको आधारमा पनि यो के अरे दूरसञ्चारले केही सहुलियत दिने गरेको छ हामी त्यो एप्स मार्फत पनि हामी विद्यार्थीहरूलाई केही गर्न सक्छौँ कि भन्ने हाम्रो चाहिँ विचार चाहिँ त्यस्तो छ हामीले यहाँसँग यो अन्तर्वार्ता गरिरहँदा केही समय अगाडि तपाईँको नगरपालिकाभन्दा पल्लो नगरपालिकाको एक ठाउँमा सम्पर्क गर्न खोजेका थियौँ तर बिहान हुन सकेन 10 बजेपछि सम्पर्क जुड्न सफल भयो 90% होइन 100%कै हातमा मोबाइल छ तर नेटको सम्भावना छैन त्यहाँ त्यो नेट पुर्याउनका लागि कलेजले मात्रै त सक्नेवाला छैन त्यसको लागि पहल कस कसबाट हुनुपर्छ र के हुनुपर्छ त्यसको लागि त सरकारबाट नै पहल हुनुपर्छ त्यो हाम्रो नेपालको भौगोलिक र विकास सम्बन्धी समस्या हो नेपाल सरकारले यस्ता समस्याहरूलाई तुरुन्तै समाधान गर्नुपर्छ जनतालाई चाहिँ सूचनाको हक दिनुपर्छ भन्ने हाम्रो मेरो विचार चाहिँ त्यस्तो छ हामी कलेजकै विषयमा जाउँ सम्बन्धन लिन कतिको समय लाग्यो चामुण्डा क्याम्पसले 2078 पुस 8 गते हामी चाहिँ काठमाडौँ आएर त्रिभुवन विश्वविद्यालय शिक्षा शास्त्र संकायले स्नातकोत्तर तह एमएड कार्यक्रम सञ्चालनको लागि आवेदन खोलेको थियो हामीले आवेदन लियौँ र त्रिभुवन विश्वविद्यालय शिक्षा शास्त्र संकायले भने अनुरूप हामीले सबै प्रक्रियाहरू पुरा गर्यौँ र हाम्रो क्याम्पसमा गत वैशाखमा हाम्रो त्रिभुवन विश्वविद्यालयबाट अनुगमन गर्न 3 सदस्यीय टोली गएको थियो त्यो टोलीले अनुगमन गरिसकेपछि शिक्षा शास्त्र संकाय डिनको कार्यालयले भर्खरै हामीलाई चाहिँ अनुमतिको लागि निर्णय गरेको छ र त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले त्यसको लागि हामीलाई सम्बन्धन दिने निर्णय गर्यो र अहिले हामी चाहिँ त्यसको लागि अगाडि बढिरहेका छौँ चामुण्डा कलेजमा स्नातकोत्तर तह सञ्चालनको लागि हामीलाई घचघच्याउनु हुने हाम्रा क्याम्पसका अभिभावकहरू हाम्रा चाहिँ पूर्व विद्यार्थीहरू हाम्रो क्षेत्रका बुद्धिजीवी साथीहरू त्यस्तै सुसञ्चारकर्मी साथीहरू
किसान मजदूर सबैको हामीले चाहिँ महत्त्वपूर्ण सुझाव भएर नै हामीले चाहिँ स्नातकोत्तर तह क्याम्पसमा सञ्चालनको लागि हामी लागेका हुँ र हामीलाई चामुण्डा बिन्द्रा हालो अटकाउने र गोरु चुड्ने प्रवृत्ति नेपालका राजनीतिक दलको छ दलहरूले विभिन्न कालखण्डमा हेर्ने हो भने कोही कङ्ग्रेस होला कोही माओवादी होला कोही एमाले होला कोही विभिन्न राजनीतिक दलमा आस्था राख्छन् तर त्यहाँ एकले गरेको कुरा अर्कोले अगाडि बढिहाल्छ कि भनेर खुट्टा तान्ने प्रवृत्ति पनि छ त्यो सम्बन्धन प्राप्त गर्नका लागि राजनीतिक दलको भूमिका कस्तो भयो र कस कसको पहल के भयो त्यो पनि बताइदिनुहोस् न हाम्रो क्याम्पसमा लाई व्यवस्थित गर्नको लागि हामी चामुण्डा बिन्द्रासैनी नगरपालिकाका स्थानीय राजनीतिक दलहरू सबै एक ठाउँमा नै हुनुहुन्छ र हामीलाई त्यस्तो असहयोग भएको हामीले अनुभूति गरेका छैनौँ यद्यपि यो वर्ष हामी स्नातकोत्तर तह सञ्चालन गर्ने सिलसिलामा हामी चामुण्डा बिन्द्रासैनी नगरपालिकामा सम्बन्धनको लागि केही रकम विनियोजन गर्नुहुन्छ कि र हामीलाई केही पेसकी दिनुहुन्छ कि भनेर म आफै स्वयं नै नगरपालिका गएको थिएँ तर हामीलाई नगरपालिकाका साथीहरूले अब समयमै हाम्रो सम्बन्धन खर्च दिन सक्नु भएन र हामी चाहिँ पुनः उहाँहरूलाई नगरका साथीहरूसँग अनुरोध गर्नेछौँ र नगर भनेपछि नगर सरकारले सहयोग गरेका छैन नगर सरकारले भनेको अनुसार हामीले सोच बनाएका थियौँ अहिलेसम्म हाम्रो क्याम्पसको सम्बन्धनको लागि केही रकम प्राप्त भएको छैन र हामी चाहिँ फेरि नगरपा प्रमुख उपप्रमुख र नगरपालिकाका सदस्यज्यूहरूलाई हामी फेरि अनुरोध गर्नेछौँ त्यसको लागि खर्च कसरी व्यवस्थापन गर्नुभयो त खर्च हामीले अब यस्तै केही हामी रकमहरू सपोर्ट गरेर हामीले चाहिँ अहिले सम्बन्धन भनेपछि ऋणमा सम्बन्धन लिनुभएको छ ऋणमा आशा गरौँ त्यहाँको पालिका सरकारले पनि सहयोग गर्नेछ विशेष गरी त्यहाँको जनशक्तिको अवस्था हेर्ने हो भने पनि त्यति सहज देखिँदैन चुनौती छन् यहाँहरूका बिचमा हामीले मात्रै देखेको चुनौती हो कि तपाईँहरूले पनि देख्नु भएको छ हो निश्चय नै हामी हाम्रो जस्तो विकट पहाडी भूभागहरूमा दक्ष जनशक्तिको अभाव हुनु स्वाभाविक हो यद्यपि हामी चाहिँ अहिले हाम्रो वरपर भएका दक्ष जनशक्तिहरूलाई प्रयोग गरेर हामी चाहिँ स्नातकोत्तर तह र स्नातक तहका कक्षाहरू सञ्चालन गर्न हामी लागिरहेका छौँ र हामीले अरू धेरै ठुलो आशा गर्नुभन्दा पनि हामीसँग भएका स्रोतहरूको राम्रो परिचालन गरेर अगाडि बढ्न सकेमा त्यो प्रभावकारी हुन्छ भन्ने कुरामा म विश्वास गर्दछु र हाम्रो क्याम्पस चामुण्डा बिन्द्रासैनी नगरपालिकाका स्थानीयहरूले नै विशेष गरी पहल गरेर स्थापना गरेको हुनाले हाम्रो चामुण्डा बिन्द्रासैनी नगरपालिका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण पक्षमा म हाम्रो क्याम्पसको तर्फबाट आभारी छु र क्याम्पसको उन्नतिको प्रगतिको लागि हाम्रो चामुण्डा बिन्द्रासैनी नगरपालिका र स्थानीय भाषीको महत्त्वपूर्ण सुझाव सहयोग हुनेछ भन्ने कुरामा म विश्वास गर्छु यसमा यहाँहरूको पाइला अगाडि बढोस् विशेष गरी सङ्घीय सरकार प्रदेश सरकारले पनि विशेष ध्यान दिएर चामुण्डा क्याम्पसको अझ प्रगतिका निम्ति सोचोस् हामी त्यो भन्न चाहन्छौँ र अबको 10 वर्षलाई आकलन गर्ने हो भने त्यो क्याम्पस कस्तो बनाउने पहलमा हुनुहुन्छ यहाँ हाम्रो क्याम्पसमा यो वर्ष हामी स्नातकोत्तर तह सञ्चालन अब हामी गरिरहेका छौँ र यो वर्ष नै हामी पिएससिएजी सञ्चालनको लागि हाम्रो चाहिँ कर्णाली प्रदेश सरकारबाट केही हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ हामी चाहिँ पिएससिएजी सञ्चालनको लागि पहल गरिरहेका छौँ त्यसको मुख्य आशय के हो भन्नुहुन्छ भने हाम्रो जस्तो पहाडी मुलुक कृषिमा आत्मनिर्भर निर्भर मुलुकमा हामीले श्रमसँग जोड्ने शिक्षा उत्पादनसँग जोड्ने शिक्षा दिन सकेनौँ भने हामी विकास गर्न सक्दैनौँ हाम्रो देश चाहिँ पछाडि पर्नेछ त्यसको लागि हामी चाहिँ अहिले
शिक्षा शास्त्र संकाय सँगसँगै हामी चाहिँ कृषि विषयलाई प्राथमिकतामा राखेका छौँ र हामी यो वर्षदेखि यो बिएसई सञ्चालनको लागि हामी पहल गरिरहेका छौँ र त्यसको लागि प्रदेश सरकार चामुण्डा विन्ध्याचल नगरपालिका र सम्पूर्ण पक्षलाई हामी चाहिँ सहयोगको लागि हामी र यस वर्ष हामी हाम्रो क्याम्पसमा स्नातकोत्तर त एमिट कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ हाम्रो क्षेत्रका विद्यार्थी हाम्रो क्षेत्रका कर्मचारी शिक्षक लगायत सम्पूर्ण महानुभावहरूको सहयोगले हामीले चाहिँ क्याम्पसको क्याम्पसमा चाहिँ स्नातकोत्तर तह सञ्चालन गरेका हौँ र त्यसको लागि चाहिँ सम्पूर्ण पक्षहरू हाम्रो क्याम्पसलाई सहयोगको लागि हामी चाहिँ सम्पूर्ण पक्षहरूलाई आग्रह गर्न चाहन्छौँ विशेष गरी चामुण्डा विन्ध्याचल नगरपालिकामा हाम्रो क्याम्पसको एमिट त सञ्चालनको लागि जुन आर्थिक नैतिक भौतिक सम्पूर्ण सहयोग गर्छौँ भन्ने प्रतिबद्धता थियो सायद उहाँहरूले त्यो प्रतिबद्धता बिर्सिनुहुन्न भन्ने कुरा मलाई लाग्छ र सम्पूर्ण तपाईँहरू सञ्चारकर्मी साथीहरूले हाम्रो क्याम्पसको कुराहरू यहाँ समक्ष राख्ने अनुमति दिनुभयो म सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु अब विशेष गरी हामी कार्यक्रमको अन्ततिर आएका छौँ पहाड र सहरको शिक्षामा पनि आकाश जमिनको फरक छ हामी राजधानीका कुरा गर्दाखेरि यहाँका सुविधा सम्पन्न स्कुलहरूमा कलेजहरूमा पढेका विद्यार्थी र हुम्ला जुम्ला लगायतका अझ सुदूरपश्चिमका विकट पहाडी इलाकामा पढेका विद्यार्थीहरूको प्रश्नपत्र पनि एउटै हुन्छ मूल्याङ्कन प्रणाली पनि एउटै हुन्छ जहाँ वर्षमा परीक्षा प्रणालीको अन्तमा समेत पुस्तक पुगेको हुँदैन त्यहाँ न त शिक्षाको दरबन्दी समेत फुलफिल भएको हुन्छ शिक्षक पनि कम विद्यार्थी पुस्तकै नदेखेर परीक्षा दिनुपर्ने यो प्रणालीको अन्त्य हुन जरुरी छ कि छैन र त्यो अन्त्य गर्नका लागि के हुनुपर्छ भन्ने लाग्छ तपाईँले ठिकै कुरा गर्नुभयो नेपालमा सुविधा सम्पन्न कलेज र विद्यालय र ग्रामीण क्षेत्रमा का कलेज र विद्यालयहरूमा शिक्षाको गुणस्तर राम्रो नहुनु अथवा गाउँ र सहर बिचको भेद बढ्नुमा खास गरिकन नेपालमा सरकारले नै जिम्मा लिनुपर्छ र हामी जस्तो हाम्रो जस्तो क्याम्पस स्तरबाट हामीले सक्ने गुणस्तरीय शिक्षाको लागि हामीले सक्ने पहल हामीले गरिरहेका छौँ र मूल्याङ्कन प्रणालीमा सुधारको लागि पनि हामी शिक्षासँग जानकार पक्षहरू बसेर छलफल गरेर कसरी मूल्याङ्कन परिपाटीमा सुधार गर्न सकिन्छ कसरी विश्वसनीय तवरले मूल्याङ्कन गर्न सकिन्छ भन्ने कुराहरू छलफल गर्दै अगाडि बढेमा मूल्याङ्कन प्रणालीमा सुधार हुनेछ र हाम्रो क्याम्पसको सन्दर्भमा भन्नुहुन्छ भने हामी त्रिभुवन विश्वविद्यालयको स्नातक तह सञ्चालन गर्दाखेरि हामीले चाहिँ वार्षिक परीक्षा प्रणाली छ यो वार्षिक परीक्षा प्रणाली वर्षको एकपटक सञ्चालन हुन्छ र हामी विश्वविद्यालयको मातहतमा रहेर विभिन्न किसिमका लिखित परीक्षाहरू प्रयोगात्मक परीक्षाहरू अहिले पनि सञ्चालन गरिरहेका छौँ र स्नातकोत्तर तह कार्यक्रमहरू सेमेस्टर कार्यक्रममा सञ्चालित हुनेछ र हामी छ छ महिनामा त्यसको इक्जाम हुनेछ र हामी मूल्याङ्कन प्रणाली चाहिँ त्रिभुवन विश्वविद्यालयकै खाका अनुसार हामीले अगाडि बढ्नुपर्ने स्थिति छ अहिलेको सन्दर्भमा व्यस्तताको बिच समय दिनुभयो कैलाश खबरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद परीक्षामुखी शिक्षा हुँदा परीक्षामा सुधार नगरी शिक्षामा सुधार गर्न सकिन्न यो निष्कर्षसहित हामी आजको कैलाश खबरको यो बसाइबाट बिदा चाहन्छौँ यहाँहरू कैलाश खबर हेर्दै गर्नुहोला नमस्कार